जो संपूर्ण में साहित्यिक अभिवादन म राजेन्द्र अर्याल मैडिसन विस्कन्सन बाट बोल्दै छु। धन्यवाद गोवर्धन जी। म जीवन को हरेक पल में अवसर बाट विमुख हुँदै आएको मान्छे जस्तो लाग्छ। त गोवर्धन जीले मलाई अस्ति फोन गरेर हाम्रो तीर्थ अधिकारी जीव को भर्खरै प्रकाशन भएको दोभान को विषय में दुई शब्द बोलने जुन अवसर दिनुभयो, दुई शब्द बोल्न को लागि जुन एउटा अनुरोध गर्नुभयो, त्यसलाई मैले एउटा अवसरकै रूपमा उपयोग गरेर आज यस प्यानलमा उपस्थित भएको छु। सर्वप्रथम त दोभान ऐ ऋषि बस्ताकोटी जीले आफ्नो व्याख्या गरिसक्नु भएको छ, म त्यसलाई थप व्याख्या गर्न चाहन्न। दुईटा नदीको संगमलाई नै दोभान भनिन्छ भने तीनटा नदीको दोभानलाई त्रिवेणी भनिन्छ। दुईटा अधिकारी बन्धुहरू जो परदेशमा रहेर पनि आफ्नो भाषा साहित्य संस्कृतिको विषयमा दिनरात खटिरहनु भएको छ, तीर्थराज अधिकारी र विश्वराज अधिकारीको यो संयुक्त संग्रह हो। त दुईटै श्रष्टाहरूको एउटा कविता 50 वटा र मुक्तक 50 वटाको संयुक्ताङ्क नै यो दोभान हो। त मलाई तीर्थजीको विषयमा दुई शब्द बोल्ने जुन अनुरोध भएर आयो त्यसलाई मैले दुई पक्षमा विभाजन गरेको छु। मैले तीर्थराजजीको विषयमा केही खोजमूलक अध्ययन गरेर आर्टिकल पनि प्रकाशित गरिसकेको छु केही लामो समय अगाडि, र यस्तै विविध मञ्चमा उहाँको विषयमा बोल्ने अवसर पनि पाएको थिएँ। त उहाँको कृतित्वलाई म पहिलो पक्षमा व्याख्या गर्ने अनुमति चाहन्छु जुन म एकदम छोटो रूपमा त्यसलाई लिएको छु, र दोस्रो चरणको रूपमा उहाँको व्यक्तित्वप्रति म केही प्रकाश पार्ने अनुमति चाहन्छु। हाम्रो तीर्थजीको नेपाली साहित्यको एउटा सुन्दर फुलबारीमा विविध पक्षहरूको जुन आयाम म पाउँछु तीर्थजीमा, उहाँ कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, गीतका सिडीहरू प्रशस्त प्रकाशित छन्, उहाँले सम्पादन पनि गर्नुभएको छ, मुक्तक पनि यसै लेखिहाल्नुभएको छ। ती विधाहरू मध्येमा पनि हाल आएर, हुन त उहाँले 53 सालमा पहिलो प्रकाशित सृजनाको रूपमा कविता लेख्नुभयो, प्रकाशन गर्नुभयो, दोस्रो पनि कविता नै प्रकाशन गर्नुभयो, र 70 सालमा मात्रै एज ए बुकको रूपमा, अहिले त्यो अहि बस्ताकोटीजीले भन्नुभयो उहाँले 30को दशकदेखि नै लेख्नु भएको थियो, तर प्रकाशनको हिसाब किताबले मुक्तक विधा उहाँको पहिलो सिर्जना होइन। 70 सालबाट उहाँले पहिलो झटारो भन्ने मुक्तक सङ्ग्रह प्रकाशन गर्नुभएको हो, यानि कि कविता भन्दा मुक्तक धेरै पछाडि 53 र 70 भन्नाले 17 वर्ष पछाडि प्रकाशनमा लिएर आउनु भएको मुक्तक विधामा नै आज उहाँ सर्वाधिक चर्चामा हुनुहुन्छ। त मलाई लाग्छ तीर्थजी मुक्तक विधामा विधाको जीवाणुबाट संक्रमित हुनुभएको एउटा वरिष्ठ साहित्यकारको रूपमा स्थापित हुनुभएको छ नेपाली साहित्य। त्यो मैले मात्रै भनेको है, 53-70 सालमा प्रकाशन भएको झटारो मुक्तक सङ्ग्रहबाट सुरु भएको उहाँको यात्रा, 73 सालमा त उहाँलाई मुक्तक मणिको पदवीबाट विभूषितै गरियो। यति आज 78 सालमा हामीले उहाँका 4 वटा सिर्जनाहरू मुक्तकका सङ्ग्रहहरू बाहिर आएको जुन देख्न पाइरहेका छौँ, त्यसमध्येमा पनि दुई मुक्तक सङ्ग्रह त अङ्ग्रेजी भाषामा पनि रूपान्तरित छ। मलाई यकिन थाहा छैन, तर म अहिले यस
सम्मानित सभामा भन्न हिचकिचाउँदिन कि नेपाली साहित्यमा मुक्तक विधामा अङ्ग्रेजीमा पनि पुस्तक ट्रान्सलेट भएर आएको सायद यो पहिलो इतिहास पो हो कि। यसरी नेपाली साहित्यलाई विशेषतः मुक्तक विधालाई अन्तर्राष्ट्रियकरण गर्नमा तीर्थजीको ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। तीर्थजीका मुक्तकहरू घनत्वपूर्ण अभिव्यक्तिले भरिएका छन् र हरेक मुक्तकहरूमा उपयुक्त भाषा हेर्दाखेरि तिनीहरू भाषिक सामर्थ्य प्रशस्त देख्छौँ। भाषा सरल बोधगम्य हुन्छन्। ठाउँ ठाउँमा बिम्ब प्रतीक अनि उपमा र उपमेयको प्रयोग प्रशस्तै गर्ने क्षमता राख्नुहुन्छ तीर्थजी। भन्न सकिन्छ निर्जीव शब्दहरूमा प्राण भर्ने कलाका पारखी हुन् तीर्थजी। उहाँका मुक्तकहरूमा मुक्तकहरूको विशेषताको रूपमा मैले के लिएको छु भन्नुहोला भने राष्ट्रप्रेम, माटोको माया, धर्म संस्कृतिप्रतिको गौरव, प्रकृतिप्रतिको प्रेम, असङ्गतिप्रतिको व्यङ्ग्य र राजनीतिप्रतिको असन्तुष्टि अनि नेताहरूप्रतिको खबरदारी उहाँका मुक्तकहरूको एउटा विशेषताको रूपमा पाउँछु म। यसै क्रममा यहाँ एउटा नेताहरूप्रति उहाँले अभिव्यक्त गर्नुभएको भावनालाई राख्न अनुमति चाहन्छु। मलाई लाग्छ नेताहरूको अनुहारमा भोलिको उन्नत राष्ट्रको प्रतिबिम्ब तीर्थजीले देख्नु भएको छैन। त्यसैले उहाँ भन्नुहुन्छ मासी भात खाए खाउन् बालुवाटार गए जाउन्, मासी भात खाए खाउन् बालुवाटार गए जाउन्, जनताको मर्म उस्तै छ कुन वर्षा कुन साउन। यसरी संवेदनशील हुन नसकेका हाम्रा नेताहरूप्रति यसरी व्यङ्ग्य गर्नुहुन्छ उहाँ। त्यस्तै म धेरै उदाहरणहरू यहाँ प्रस्तुत गर्न चाहन्न किनभने हामीहरूसित समय कम छ। जिन श्रीमानको लाससँगै स्वास्नीको जिन्दगी खरानी हुने गलत परम्पराको विरोधी हुनुहुन्छ हाम्रो तीर्थजी। साथै नारीलाई उर्वर भूमि र पुरुषलाई भूपति ठान्ने कुसंस्कारलाई त्याग्नुपर्छ भन्ने मान्यता राख्नु भएको पाउँछु म। यानि कि नारीप्रति सम्मान भाव, मर्यादा र सद्भाव राख्ने एउटा क्रियाशील सर्जकको रूपमा म तीर्थजीलाई लिन चाहन्छु। यसै मेसोमा उहाँ आफ्नो 3 नम्बरको मुक्तकबाट अभिव्यक्त गर्नुहुन्छ। साक्षात ऐश्वर्य गुणकी अवतरित लीला हौ, मेरो कल्पना लोककी अवर्णनीय सुशीला हौ, कसले भन्छ तिमीलाई रक्तहीन पत्थर हौ भनेर, तिमी त मेरो मनभित्र बहने अन्त सलीला हौ। यसरी उहाँका नारीहरूलाई हेर्ने दृष्टिकोण सम्मान मर्यादाको एउटा मापन गर्न सक्ने अवस्था छ भन्ने मलाई लाग्छ। तीर्थजीका भन्न सकिन्छ तीर्थजीका मुक्तकहरू गहकिला छन्, स्तरीय छन्। तिनले सामान्य अध्ययन होइन र गम्भीर विश्लेषण र अध्ययनको माग गर्छन् जस्तो लाग्छ मलाई। उहाँ शब्दहरूको विस्कुन सुकाएर सङ्ख्या बढाउने शर्तमा मात्रै आफ्नो सिर्जनाहरूलाई अगाडि बढाउन चाहनुहुन्न। त्यस्तै हरेक सिर्जनामा सिर्जनाहरूले आफ्ना पाठकहरूबाट गम्भीर अध्ययनको अपेक्षा गर्ने किसिमका सिर्जनामा उहाँ लागि पर्नु भएको छ। कृतित्वको चर्चा गर्ने क्रममा म अन्तिममा तीर्थजीवमा अत्यन्त व्यापक कवि चेत पाउँछु म। मुक्तक पनि एउटा कविता विधाको नै अंश हो त उहाँमा एउटा कवि चेत छ। जीवनमा कविता सबैले लेख्छन्, एउटा रहरको कविता बेग्लै किसिमको हुन्छ र चेतयुक्त दिमागले लेखिएका कविताहरू फरक प्रकृतिको हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँले एउटा फुललाई फुल मात्र नदेखिकन त्यो फुलमा जीवन देख्नुहुन्छ उहाँ।
फुलको सौन्दर्य मात्र होइन फुलको सुवासना र फुलभित्र भएको काँडाको पनि परख गर्न सक्ने एउटा क्षमता भएको सर्जकको रूपमा म तीर्थजीलाई दिन चाहन्छु। हजुर, अहिले हाम्रो बस्ताकोटीजीले भनिसक्नु भएको छ यही पुस्तकमा जुजुजना सर्जकहरूका यस सिर्जनाको विषयमा विशेष व्याख्याहरू छँदैछन्। म लामो समय लिन चाहन्न, त अब म तीर्थजीका व्यक्तित्वको विषयमा अलिकति चर्चा गर्ने अनुमति चाहन्छु। मलाई लाग्छ तीर्थजी पारिजातको फुल समान हुनुहुन्छ। सुडेर फाल्नेहरूको हातमा पनि एउटा वासना छर्न सक्ने क्षमता राख्ने एउटा साहित्यकारको रूपमा म उहाँलाई लिन चाहन्छु। सफलता र लोकप्रियता एक दिनको कमाई अवश्य होइन, त्यो तीर्थजीको निरन्तर साहित्यप्रतिको सृजना लगावको परिणति हो भन्ने मलाई लाग्छ। उहाँ नेपाली साहित्यमा विशेषतः मुक्तक विधामा एउटा स्थापित भइसक्नु भएको सर्जक हुनुहुन्छ उहाँ। त्यस भएर मलाई भन्न मन लाग्छ, महात्मा गान्धी लमौटीमा सुहाएका थिए, लमौटीमा नै महात्मा गान्धी सुहाउनु भएको थियो। त्यस्तै यो हाम्रो साहित्यिक समाजमा राम्रो सुन्दर देखिनको लागि हाम्रो तीर्थ अधिकारीजीले पनि टाई र सुटको बोक्रामा ठाँटी रहनुपर्ने परिवेश म देख्दिन। सामान्य परिधानमा पनि उहाँको उज्जवल व्यक्तित्व र मर्यादित छवि देखिन सक्ने परिस्थितिको सिर्जना गर्नुभएको छ भन्ने मलाई लाग्छ। सच्चरित्रता, इमान्दारिता र निष्ठाको घडा कुबाटोमा कहिल्यै पनि पोख्नु भएन तीर्थजीले। साथै बेलायनबाट स्वास्थ्यको टपरी थाप्नु भएको जस्तो मलाई लाग्दैन। उहाँ लामो समयसम्म निजामती सेवाको एउटा लेखा प्रशासनमा काम गर्नुभएको व्यक्ति, मलाई लाग्छ नेपालको इतिहासमा नेपालमा अहिले निजामती सेवालाई हेर्ने दृष्टिकोण पोजिटिभ छैन, तर पनि उहाँ एउटा दुर्लभ प्रतिनिधिको रूपमा निष्कलङ्क भएर निजामती सेवाबाट बाहिरिनु भयो। अत्यन्त नरम स्वभावका तीर्थजीमा अहङ्कारको उहाँलाई थाहा थियो, थाहा छ अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ भन्ने कुरा उहाँलाई थाहा भएर नै होला सायद सर्पले काँचुली फाले झैँ घमण्डलाई उहाँले फाल्नु भएको जस्तो अनुभूति गर्छु। साथै सबैसँग तीर्थजी धानको बाला बनेर निहुरेर हिँड्न सक्ने सामर्थ्य राख्नुहुन्छ। अनि मलाई लाग्छ 12 बजे घडीको 2 सुई मिलेको जस्तो तीर्थजी सम्पूर्ण साथीहरूसित मिलेर हिँड्न सक्ने खुबी राख्नुहुन्छ। गमलाका 2 थुङ्गा फुल हाँसेर बसे झैँ तीर्थजी हाँसेर रमाउन सक्नुहुन्छ। त्यसैले मलाई तीर्थजीसँगको सान्निध्य एउटा असल व्यक्ति, एउटा विज्ञ ज्ञातासँगको सहचर्यमा म छु भनेर म दङ्ग पर्ने अवस्थामा म आफूलाई पाउँछु। तीर्थजीको एउटा स्वभाव, उहाँ रत्तिभर क्रोधित हुनुहुन्न, उहाँमा तिक्तता छैन, बदलाको भावना म पाउँदिन। मलाई लाग्छ मुड्की बटार्ने प्रति पनि उहाँ धन्यवाद शब्दले पुकार्नुहुन्छ। भनिन्छ नि खुकुरी उज्याउने प्रति पनि आभारी छु भन्ने प्रकृतिको एउटा सज्जनको रूपमा म तीर्थजीलाई लिन चाहन्छु। र उहाँको व्यक्तित्वको चर्चा गर्ने क्रममा म अन्त्य अन्त्यमा पुगेको छु। ऐनामा हेर्दा चित्रको साटो चरित्र देखिने भएदेखि सायद 90-95% मान्छेले सायद ऐना नै हेर्दैनथे होला, त
तर म मेरो व्याख्यामा तीर्थ राज्य एउटा अपवादको रूपमा पर्नु हुन्छ जसको चित्र र चरित्र उस्तै पाउँछु म। त्यसैले अहिलेको वर्तमान परिवेशमा सुकिलो वस्त्रमा आफ्नो दुर्भावना लुकाएर हिँड्ने साहित्यकारहरूको यो भिडमा तीर्थजीको चित्र र चरित्र एउटै हुनु पनि उहाँको एउटा विशेष स्वभाव हो भन्न सक्छु म। अब अलिकति म तीर्थजीको देश प्रेमको शर्तमा हजुरहरूसँग एउटा आफ्नो भावना साट्न अनुमति चाहन्छु। ठुलो मान्छे बन्ने लालचामा तीर्थजी कहिल्यै पनि लाग्नु भएन भन्ने मैले अनुभूति गर्छु। एउटा तर उहाँमा एउटा भोक म पाउँछु असल मान्छे बनेर यो समाजमा प्रतिस्थापित हुने। त्यसैले त नर्कट जस्तै निहुरिएर उहाँ हुन त उहाँले आफ्नो प्रमाणपत्रमा 3 साल लेख्नु भएको छ, जन्म 2003 साल, तर वास्तवमा 2 वर्ष अगाडि हो। आज 78 वर्षको एउटा परिवेशमा पनि मस्त तन्देरीमा भएको ऊर्जायुक्त जीवन बाँचिरहनु भएको छ र नर्कट जस्तो नुगेर भए पनि नेपाली साहित्यको रस तानिरहनु भएको छ, हाँकिरहनु भएको छ। यस कारण पनि म तीर्थज्यूलाई बधाई र धन्यवाद दिन चाहन्छु। र देश भनेको सिमानाले बाँधेको फगत जमिन मात्र होइन, मेरो भावना मलाई त्यस्तो लाग्छ, खानपान आहार विहार अनि सभ्यता र पोसाक पनि देश हो। त्यसमाथि भाषा साहित्य र संस्कृति त झन् देशको धुर्तुकी हो भन्ने मैले अनुभूति गरेको छु। त्यो मैले मात्रै होइन, यहाँहरूले पनि अनुभूति गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। त्यही धुर्तुकीको निरन्तरताको लागि 78 वर्षको उमेरमा पनि यो पराई भूमिमा बसेर तीर्थज्यूले नेपाली भाषा साहित्यको श्रीवृद्धिमा लागिरहनु भएको छ। अर्कोतिर उहाँले छातीमा राष्ट्रभक्तिको तकमा झुन्याउँदै जन्मभूमिको उज्यालोको गीत लेख्नुभयो। जन्मभूमि यानि कि लमजुङको उज्यालोको गीत लेख्नु भएको छ। जन्मेको माटो नै आफ्नो चिनारी ठान्ने तीर्थजीले जन्मस्थल लमजुङको तत्कालीन सम्पूर्ण गाविसहरूको महत्त्व र त्यसको विशेषतालाई उजागर गर्ने गरी एउटा सुन्दर मात्र नभइकन अन्त्यमा गएर त्यो गीत धेरै लोकप्रिय बन्यो। र जुन गीतमा नेपालका वरिष्ठ कलाकारहरूलाई संलग्न गरेर आफूसहित संलग्न भएर ठुलो धनराशि खर्च गरेर त्यसलाई नेपाली समाजमा लिएर आउनुभयो र विशेषत लमजुङेहरूलाई भावनात्मक रूपमा एउटै मालामा उड्नको लागि त्यो गीतले ठुलो प्रेरणा दिएको छ भन्ने मैले ठानेको छु। हामी आफ्नो जन्मभूमिप्रति केही पनि गर्न नसकिरहेको परिवेशमा तीर्थजीले जे गर्नुभयो त्यो कार्यलाई म अत्यन्त प्रशंसा गर्न चाहन्छु र तीर्थजीलाई पुनः धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो परदेशमा पनि तीर्थजीको एउटा देशप्रतिको भावना अत्यन्त गहिरो छ। आफ्नै देशलाई सिरानी हालेर उहाँ सुत्नुहुन्छ झैँ मलाई लाग्छ, र सपनीमा पनि उहाँ देशकै शर्तमा ऐठन हुनुहुन्छ भन्ने मैले म बुझ्छु उहाँलाई अध्ययन गर्दाखेरि। राष्ट्रभक्तिको कलात्मक रङमा उहाँ रङ्गिरहनु भएको छ। त्यसैले म तीर्थजीप्रति धेरै आभारी छु। र अन्त्यमा मैले जति तीर्थजीको यो कुरो गरेँ, मैले धेरै मञ्चमा ती कुराहरू भनेको छु, तर त्यो भन्नु पनि पर्छ भन्ने मलाई लाग्छ। तीर्थजीको यो बहुआयामिक व्यक्तित्व निर्माणमा तीर्थजीको मात्रै योगदान छैन भन्ने मैले ठान्छु। हुन त हाम्रो समाज महिलाप्रति त्यति प्रिय छैन, काममा लदाउँछ जस आफूले मात्रै लिन्छ।
तीर्थजीको शर्तमा पनि त्यो केही लागू भएको छ होला भन्ने मैले ठानेको छु। भूमिका म लामो बाँध्न चाहन्न। तीर्थजीको यो साहित्यिक सुगन्धको पछाडि उहाँकी धर्मपत्नी सीता अधिकारीको पनि बहुमूल्य हात छ भन्ने मैले अनुभूति गरेको छु, किनभने उहाँले तीर्थजीलाई साहित्य सिर्जनामा घचघचाइरहने मात्र होइन, आफ्ना पेवापात बिक्री गरेर आर्जन गरेको पैसाबाट उहाँको पहिलो सिर्जना 53 सालमा प्रकाशन गर्नको लागि प्रकाशकको भूमिका निर्वाह गर्नुभयो। उहाँले तीर्थराजजीलाई तीर्थराजजीको जीवनको पहिरो थामेर बस्नुभयो र तीर्थराजजीको उद्रिएका सपनाहरूमध्ये सिलाउनु भयो। उहाँ एकदम माया पोख्दै माया देखाउँदै तीर्थराजजीको दिलमा एउटा शीतल मलम भएर बस्न सक्नुभएको परिणतिको एउटा रिजल्टको रूपमा मैले तीर्थराजजीको यो सिर्जनाहरूलाई लिन पर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा म सीता अधिकारीज्यूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो समाजले यसरी महिलाहरूप्रति जे सत्य छ त्यो अगाडि लिएर आउन सक्नुपर्छ भन्ने पनि म माग गर्छु। हजुर, र मैले लामो समय लिएँ तीर्थराजजीको वर्णन गर्नु भनेको, यो 15 मिनटमा 10 मिनटमा त्यति सहज कुराहरू होइन। एउटा व्यक्तिको 78 वर्षको जीवनको परिणतिलाई हामीले 10 मिनटमा सक्नु त्यति सहज कुरा होइन, तर पनि एउटा हामीले सारांशमा जे व्यक्त गऱ्यौँ त्यो कुनै एउटा भावनामा बगेर उहाँप्रतिको जुन एउटा मायाले मात्रै भनेको होइन, कोहीप्रति माया गर्दा कोहीप्रति सद्भाव देखाउँदाखेरि आफ्नो हाइट अनावश्यक सद्भाव देखाउँदाखेरि आफ्नो हाइटले सृजना गर्ने नेटो मैले बुझेको छु, म जे बोलेको छु त्यो यथार्थको रूपमा बोलेको छु भन्ने म यहाँहरूलाई स्मरण गराउँदै यो समय मलाई दिनुभएकोमा आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै तीर्थजीको दीर्घायुको कामना, नेपाली साहित्यमा तीर्थजीको अझ सक्रिय जीवनको अपेक्षा राख्दै उहाँलाई र हाम्रो विश्व राज्यलाई यो दोहान सङ्ग्रहको लागि मुरी मुरी बधाई र धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।